आज हामीले खरसाङ एमएलए कन्स्टिट्युएन्सका खरसाङ ब्लक लगायत आरआर ब्लक लगायत सुनादालाई लिएर एउटा मिटिङ राखिएको थियौँ मारवाडी लाइब्रेरीमा र विशेष गरेर सम्पूर्ण खरसाङ निवासीको तर्फबाट माननीय हाम्रा मुख्यमन्त्रीको आज जन्मदिनको धेरै सारा शुभकामना धेरै शुभकामनाहरू दिन चाहन्छौँ र आजको मिटिङको मेन उद्देश्य के थियो भन्दाखेरि आउँदो अप्रेल मेमा हुने चुनावलाई लिएर थियो र विशेष गरेर आज हामीले मिटिङ डाकेको कारण रिफर्मेसन हाम्रो खरसाङ ब्लकलाई गर्ने र आरआर ब्लकमा पनि हामीले एउटा डेभलपमेन्ट आठजनाको डेभलपमेन्ट कमिटी बनाएको छौँ लगायत खरसाङ म्युनिसिपालिटी क्षेत्रमा पनि हामीले आठजनाको डेभलपमेन्ट कमिटी बनाएको छौँ र त्यसरी नै खरसाङ ब्लकमा पनि हामीले आठजनाको कमिटी बनाएको छौँ र खरसाङ ब्लक कमिटी रिफर्मेसन गर्नुको लागि हामीले तिनजना व्यक्तिलाई चुनेको छौँ त्यसमा हुनुहुन्छ हाम्रो राज्यसभा संसदका पिए हेमन्त सुन्दासज्यू लगायत हाम्रो सुकुना ग्राम पञ्चायतका अध्यक्ष राजेश लामाज्यू र एकजना हाम्रो सिटङ 1-2-3 अध्यक्ष दबा शेर्पाज्यूलाई तिनजनालाई जिम्मेवारी दिएको छौँ कि 10 दिनभित्रमा तपाईँहरूले खरसाङमा नयाँ ब्लक कमिटी फर्म गर्नको लागि र डेभलपमेन्ट कमिटीको मेन कार्यहरू पनि हामीले नाम लेखेको छौँ त्यसरी नै खरसाङ ब्लकका हामीले 9 बनाएको छौँ नम्बर 1 राजेश लामा दावा शेर्पाज्यू पाण्डु राई राजेन तामाङ बिरेन लामा स्प्रिङ साइड बिरेन तामाङ गोतल साइडिङ सिबी भुजेल हामीले तिनधारेबाट लिएको छौँ त्यसरी नै राजेन्द्र राजपूत अम्बटियाबाट लिएको छौँ र हाम्रा सांसदका पिए हेमन्त सुन्दासज्यूलाई पनि यसमा नियुक्त गरेको छौँ त्यसरी नै आरआर ब्लकबाट पनि हामीले 8 कमिटी ब्लक कमिटी बनाएको छौँ गोविन्द तामाङ मनोज राई किरण ब्लोन सञ्जय सुब्बा रेजिना गुरुङ पवन सुब्बा विकास सुब्बा र बिएस राईलाई नियुक्त गरेको छौँ र खरसाङ टाउनबाट पनि हामीले 6 डेभलपमेन्ट कमिटीको नाम लेखेको छौँ त्यसमा विजय लामा बोनी तामाङ विजय लामा मनोज छेत्री रविन तामाङ र विशाल गोलेलाई नियुक्त गरेको छ हामीले ट्रेड युनियनका अध्यक्ष हुनुहुन्छ उहाँले पनि 2 राखिदिनुहुन्छ खरसाङ मारवाडी भवनमा सानो जुन चाहिँ बैठक बस्यो हाम्रो पार्टीको कतिवटा आउने दिनहरूको लागि रणनीतिहरू तयार गर्नलाई हामीले कुन प्रकारले हाम्रो दललाई अगाडि बढाउने सहर कमान बस्तीलाई एकजुट बनाएर कसरी हाम्रो पार्टीले आफ्नो गतिलाई अझै द्रुत गतिमा लगेर चाहिँ आफ्नो उन्नतिको जुन चाहिँ डेभलपमेन्ट जुन चाहिँ हुँदैछ त्यसलाई एउटा गति दिने हाम्रो एउटा आज यहाँ चर्चा परिचर्चा भयो यसमा ब्लक ब्लक वाइज एउटा डेभलपमेन्ट कमिटीहरू गठन गरियो त्यसलाई हामी आउने दिनमा त्यसले राम्रो काम गरोस् भनेर हामी तिनीहरूलाई हाम्रो पार्टीको तर्फबाट पुरा उनीहरूलाई सहयोग हुनेछ साथै आज हाम्रो अतिप्रिय मुख्यमन्त्रीको जन्मदिनको उपलक्ष्यमा उहाँलाई पनि हामी एउटा हाम्रो तर्फबाट शुभकामना उहाँको दीर्घायु होस् भन्ने कामना गर्दछौँ 2012 अघि 34 हाम्रो वाम फ्रन्टको एउटा 34 राज थियो त्यति बेला हाम्रो विशेष कमान चियाबारीको मान्छेलाई चाहिँ साह्रै नै शोषण गरेको थियो उहाँहरूको एकदमै हाजिरादेखि लिएर दैनिक सहुलियतहरू सबै हराएर गएको थियो तर यो सरकार आएर आजको दिनमा वर्तमानमा 10 वर्ष पुगेको छैन 10 वर्षको अवधिमा 67 रुपियाँ पुग्यो झन्डै 2.5 अनि भर्खरै हाम्रो वेजेसको मिटिङहरू चलिरहेको छ अनि हाम्रो तर्फबाट हाम्रो युनियनबाट हाम्रो पार्टीबाट हामी लागिपरेको छौँ हाम्रो वर्कर्सहरूको कमसेकम पनि मिनिमम वेतन जुन चाहिँ मिनिमम वेजेसको जुन चाहिँ कुरा हुँदै थियो त्यो त तपाईँको धेरै त्यसमा टेक्निकल प्रब्लमले गर्दाखेरि त्यसलाई हामीले अगाडि बढाउन सक्यौँ न तर शीघ्रै आगामी चुनावभन्दा अगाडि नै हाम्रो वर्करहरूले त पाउनुपर्ने अधिकार जुन चाहिँ थियो जुन चाहिँ उनीहरूको रोज वृद्धि थियो त्यसको हामी चूडान्त एउटा निर्णयमा आइसकेका छौँ यो हाम्रो आउने दिनमा मोटामोटी 200 प्लस को लागि हामी लागिपरेको छौँ नट ओन्ली वर्कर्स स्टाफ सब स्टाफहरूको पनि जुन चाहिँ 2017 थाँतिरहेको जुन चाहिँ इन्क्रिमेन्टहरू छ जुन चाहिँ उहाँहरूको
इन्क्रिमेन्ट भएको छैन त्यो पनि हामीलाई गाबेर यो 2021 मा चाहिँ यो जनवरी महिना भित्रमा नै हामी एउटा चुडान्त सिद्धान्त लिएर सरकारले यसमा हामीलाई एउटा हरियो संकेत दिइसकेको छ हरियो झन्डी देखाइसकेको छ हाम्रो यो लगातार हाम्रो प्रयासले हाम्रो युनियनहरूले लगातार हामीले सरकार मार्गदर्शनमा राख्दाखेरि चाहिँ उहाँले नै यो गुनासोलाई सुनिरहेको छ अनि यसको धमाधम मिटिङहरू गत डिसेम्बर महिनामा पनि झन्डै तिनवटा मिटिङ बस्यो यो कारणमा जनवरीमा पनि एउटा मिटिङ बसिसकेको छ अनि आउँदो दिनमा पनि यो मिटिङ भएर यसको चूडान्त निर्णय हुने आशा छ मलाई आशा छ यो सरकारले जुन प्रकारले हाम्रो दिदीको सरकारले चाहिँ एउटा गरिब र दलितहरूलाई शोषितहरूलाई जुन प्रकारले उहाँले उद्धार गरेर लानुभयो तपाईँले देखिरहनु भएकै छ आजको दिनमा रासन कोभिड पिरियडको लागि फ्री छ केन्द्र सरकारले दिएको जुन चाहिँ थियो उहाँहरूको नोभेम्बरसम्म त्यो तुरियो तर हाम्रो कन्टिन्यू छ खाद्यदेखि लिएर त अनि तपाईँले अर्को पनि देख्नुहुँदैछ यो द्वारे सरकार आएको छ अहिले अब स्वास्थ्यदेखि लिएर प्रत्येक कुरोहरू मान्छेको घर घरमा हामीले त्यो सुविधाहरू हाम्रो सरकारले सुविधाहरू पुर्याइदिएको छ यसमा म सबै जनसाधारणहरूलाई म यहाँबाट आग्रह गर्न चाहन्छु जो पनि छ आफ्नो कागजपत्रहरू एकदम आफ्नो हकमा यदि कसैले नानु गऱ्यो भने सिधै हामीलाई कम्प्लेन गर्नुहोस् हाम्रो काम भएन हाम्रो कार्यकर्ताहरू त्यहाँ खटिएको छ हाम्रो दलको मान्छेहरू त्यहाँ छ कुनै पनि मान्छेको एउटा मान्छेको नछुटियोस् यो हक हो हाम्रो सरकारले दिएको छ पाउनुपर्छ यो तपाईँहरूको मौलिक अधिकार हो यो हाम्रो दिदीले गरिदिएको प्रत्येक मान्छेलाई एउटा नागरिकलाई दिएको एउटा उहाँको एउटा भनौँ भने अब यो वरदानै हुन जान्छ भोलिको दिनमा यसले तपाईँहरूलाई प्रत्येक कुरोदेखि तपाईँहरूलाई यसमा बाँधिएको छ प्रत्येक कुरो तपाईँहरूले सरकारी सहुलियतहरू पाउनुहुनेछ अनि त्यसले गर्दा म भन्छु आग्रह गर्छु यसमा यो दल त्यो दल नभन्नुहोस् हाम्रो सरकारले दिएको यो सहुलियतलाई चाहिँ तपाईँले उपभोग गर्नुहोस् अनि जो जसले सुनेको छैन जानेको छैन उहाँलाई पनि ल्याएर चाहिँ यो यसमा सबैले आफ्नो नामहरू अन्तर्भूत गरेर चाहिँ त्यो जुन चाहिँ सरकारको जुन चाहिँ सहुलियत छ त्यसलाई चाहिँ तपाईँले अर्जन गर्नुहोस् धन्यवाद भन्दै म यहाँ यसलाई यहीँ टुङ्ग्याउँछु धन्यवाद।